जयसिंह धामीलाई टुङ्गिन काटेर खोलामा मार्दाखेरि हामी भक्तपुरमा बस्ने मान्छेको मन रोयो र हामी आतंकित भयौँ र आन्दोलित भयौँ। हामी आन्दोलित भयौँ। त्यो जयसिंह धामी न मेरो आमापट्टिका थिए न बुवापट्टिका थिए, उनी नेपाली थिए। त्यो निर्मला पन्तको बलात्कारपछि हत्या भयो नि, त्यो एउटा छोरी एउटा त्यहाँको एउटा चाहिँ नि पन्तको छोरी थिइन्, तर उनी हाम्रो छोरी थिइन् भनेर हामी यहाँ बसेर रोयौँ र हामी आन्दोलित भयौँ। माइतीमण्डलामा हामीले विरोध सभा गऱ्यौँ। नेपालीको महत्त्वपूर्ण कुरा भनेको त्यो हो। यतिखेर तपाईँहरू विदेशीका मतियार हुनुहुन्छ भने तपाईँले भन्नु पर्यो, हामी विदेशीका मतियार हौँ, हामी विदेशीको खेताला भयौँ, विदेशीको डलरलाई हामीलाई लोभ्याएर हामीले त्यो पैसाले हामी बिक्यौँ र तपाईँहरूको बारेमा काम गर्न सकिनौँ भनेर त्यो धार्मिक संस्थाबाट अलग्गिएको घोषणा गरेर उहाँहरू आफ्नो बाटो लाग्न पर्यो। होइन भने हजारौँ संस्था खुलिया छ, अनि मान पदवी ग्रहण गरेका छ, कुरा ठुलो ठुलो गरेका छ। अनि यति बेला चाहिँ कहाँ छन् यिनीहरू? यतिखेर कहाँ छन् उनीहरू? यतिखेर चुप्लाएर बस्नेले नैतिकताको आधारमा त्यो संस्थामा बन्ने अधिकार राख्दैन। त्यो संस्था छोड्नुपर्छ। त्यो संस्था बसेर नेपाली जनताप्रति धोका हो, सनातन हिन्दू धर्मावलम्बी मान्छे धोका हो। जातीय संस्था खोलेका क्षेत्रीय समाज, ब्राह्मण समाजका साथीहरूले यतिखेर पनि यो कुराहरू भन्नुहुन्न भने उहाँहरू त्यो समिति बनाएर संस्था खोलेर किन बस्नु भएको हो? त्यो संस्था खोलेर यतिखेर पनि उहाँहरू केही भन्नुहुन्न भने उहाँहरूले सरासर नेपाली जनतालाई धोका दिएको ठहर हुन्छ। यसो हिसाब किताब नेपाली जनताले लिन्छ। उहाँहरूको कला संस्कृति धर्म परम्परा गुठियार होइन जात्रा चलाउने परम्परा छ नि, त्यो आफैमा फेरि अर्को एउटा विश्वविद्यालय हो। त्यो विश्वका मान्छेहरूले त्यसको विषयमा अध्ययन गर्ने विषय र पढ्ने विषय छ। त्यसलाई हामीले संरक्षण गर्नु त कहाँ कहाँ, त्यसलाई ध्वस्त पार्नको लागि धेरै खाले षड्यन्त्र भएको छ। दर्शकबिन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य रामेश्वर थापाजी हुनुहुन्छ। आज हामी विशेष गरेर अहिले चल्दै गरेको जनगणनाको विषयलाई लिएर चाहिँ विभिन्न विवादका कुराहरू पनि अगाडि आइरहेका छन् र जनगणनाको विषयमा यसभन्दा अगाडि जुन किसिमले विभिन्न हिन्दू धर्मसँग सम्बन्धित सङ्घ संस्थाहरूले जसरी विरोध गर्थे, अहिले पछिल्लो समय यो धर्ममाथि प्रहार भयो भनेर जसरी विरोध हुन्थ्यो, अहिले पछिल्लो समय चाहिँ प्राय हिन्दूवादी सङ्घ सङ्गठनहरू चुप लाएर बसेको अवस्था देखिन्छ। बाहिर आफ्ना आवाजहरू बुलन्द गरिरहेको जुन देखिँदैन, यस्तो किन भइरहेको छ र सँगसँगै जनगणनामा चाहिँ कसरी धर्ममाथि, नेपालको भाषामाथि, जात जातिमाथि चाहिँ आक्रमण हुँदैछ, बाहिर जुन व्याख्या विश्लेषण गरिएको छ कि साँच्चै त्यस्तो हुँदैछ त, यो विषयमा पनि कुराकानी गर्नेछौँ। र सँगसँगै राज संस्थाको विषय जुन पछिल्लो समय संविधान दिवसको दिनमा जुन व्यापक रूपमा जनसहभागिता देखिएको थियो राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि भएको वृहत प्रदर्शनमा, अब राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि चाहिँ पछिल्लो समय राज परिवारको सदस्यहरूको सक्रियता समेत बढिरहँदाखेरि चाहिँ अब साँच्चीकै निर्णायक आन्दोलन हुन लागेको त, यो विषयमा पनि कुराकानी गर्नेछौँ। अरू समसामयिक विषयवस्तु पनि आज हामी उहाँसँग जोड्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अहिले यो जनगणना सुरु भइसकेको छ। जनगणनालाई लिएर विभिन्न किसिमका विवाद यसभन्दा अगाडि पनि र यसपटक पनि विशेष गरी हिन्दू धर्ममाथि चाहिँ आक्रमण हुने गरी यो जनगणना हुन लाग्यो भनेर बाहिर एकाथरीले व्याख्या विश्लेषण गरिरहेका छन्। कसरी हेर्नु भएको छ यहाँले अहिलेको यो 2078 सालको जनगणनालाई? पहिलो त तपाईँलाई प्रश्नको लागि धन्यवाद। यो छलफलको वातावरण बनाइदिनु भयो, त्यसको लागि झनै विशेष धन्यवाद तपाईँ लगायत यो इन्द्रेणी खबरलाई। यो जनगणनाको जुन कुरा गरिराख्नु भएको छ, यो हरेक 10 वर्षमा देशको जनसङ्ख्या कति छ, बच्चा कति छन्, वृद्ध कति छन्, कुन जाति, कुन भाषा, कुन धर्म, कुन संस्कृति मान्ने मान्छेहरू कति छन् भनेर चाहिँ एउटा अध्यावधि लिने काम हुन्छ। त्यो हुने क्रमको निरन्तरता 68 साल पछाडि, आज 10 वर्ष पछाडि नेपालमा अहिले फेरि हुने क्रम छ। यो आफैमा स्वागतयोग्य कुरा हो। तर यो कुन मानेमा, कुन अर्थमा जनगणना भइरहेको छ भन्ने विषयले चाहिँ विशेष महत्त्व राख्छ। तपाईँ हामीलाई थाहा छ, नेपाल 100% सनातनी हिन्दू धर्मावलम्बीहरू बसोबास गरेको देश हो। यो विशेष गरी यो चाहिँ नि पशुपतिनाथको देश, मुक्तिनाथको देश, केदारनाथको तपोभूमिको देश, ऋषिमुनिहरूको देश हो। विश्व मानचित्रको नक्सामा विश्वका थुप्रै देशहरूमध्ये नेपाल नै एउटा यस्तो देश हो जहाँ सनातनीहरू हिन्दू सभ्यता संस्कृतिभित्रको वैदिक सनातनीहरूको बसोबास गर्छन्। यो देशमा विशेष गरी पश्चिमा मुलुकहरूको आँखा परेको छ। युरोपियन युनियनको पैसा अथाह रूपमा पैसा खन्याएर नेपाललाई इसाईकरण गराउने ठुलो षड्यन्त्र र चालबाज भइरहेको छ। त्यसै अनुरूप विगत 62-63 को आन्दोलनदेखि नै
कहिले राज संस्थामाथिको आक्रमण, धर्ममाथिको आक्रमण, जातीयतामाथिको राज्यका कुराहरू लिएर आएर खालको राजनीति भइरहेको कुरा तपाईँ हाम्रो माझमा दिनको घाम जत्तिकै छर्लङ्गै छ। यसै क्रममा अहिले जनगणनाका माध्यमबाट तपाईँलाई थाहा छ 126 भन्दा बढी भाषा बोल्छन्, 124 भन्दा बढी जाति नेपाली बसेको देशमा अहिले विशेष गरी जाति भाषाका नाउँमा भाषिक आक्रमण, भाषाको हिसाबमा नेपाली भाषामाथि अथवा अन्य भाषामाथि भाषिक आक्रमण, धर्ममाथि धार्मिक संस्कृति र सम्पदामाथि आक्रमण हुने क्रम अत्यन्तै तीव्र रूपले बढेको छ। यो बेलामा जनगणना आफैमा महत्त्वपूर्ण छ र देशभरिमा गाउँ पहाड पर्वतमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुझ्न र जान्नुपर्ने कुरा चाहिँ के हो भने हामी 100% सनातनी हिन्दू धर्मावलम्बीहरू हौँ। हाम्रो धर्मको महलमा सनातन हिन्दू धर्म न भन्ने लेख्नुपर्छ। त्यहाँ अहिले धर्मको महलमा विविध खालका चाहिँ नि कोस्टरहरू राखिदिएर किराँत, जैन, सिख, इस्लामिक होइन, बौद्ध भनेर राखिदिएको हुन्छ। हामी जोसुकै भने पनि हामी हिन्दू हौँ। त्यस कारण धर्मको महलमा सनातन हिन्दू लेख्नुपर्छ, भाषाको महलमा नेपाली भाषा लेख्नुपर्छ र आफ्नो जनसङ्ख्याको हिसाबमा आफ्नो शैक्षिक योग्यता त्यो ढङ्गले लेख्नको लागि म सादर निवेदन गर्न चाहन्छु। निकै ठुलो चालबाजका साथ, निकै ठुलो षड्यन्त्रपूर्वक ढङ्गबाट हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई मतियार बनाएर, हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई 2-4 पैसा खर्च दिएर लोभ र प्रलोभनमा पारेर हामीलाई धर्मका नाममा टुक्राउने, भाषाका नाममा टुक्राउने, जातका नाममा टुक्राएर हामीलाई कमजोर बनाउने षड्यन्त्र हुँदैछ। त्यसका लागि जनगणनाका लागि आउने हाम्रा शुभेच्छक कर्मचारी साथीहरूसँग उनीहरूलाई त्यो ढङ्गले चाहिँ आफ्नो चाहिँ नि फारम भर्नको लागि चाहिँ म निवेदन गर्न चाहन्छु। यसमा सचेत रहनुपर्छ भनेर निवेदन गर्दछु। अब यसमा नि जस्तो तपाईँले भन्नुभयो भाषा धर्ममाथि चाहिँ आक्रमण कस्तो किसिमले चाहिँ आक्रमण हुँदैछ, यहाँले भन्नुभयो युरोपियन युनियन पश्चिमा शक्तिहरू चाहिँ यसमा लागेका छन् भनेर भन्नुभयो नि, कसरी चाहिँ उनीहरू नेपालमा भाषामाथि धर्ममाथि यहाँको जातिमाथि आक्रमण गर्न लागिरहेका छन्? तपाईँको अत्यन्तै महत्त्वपूर्ण सञ्चारका माध्यमबाट स्वदेशमा बस्ने र विदेशमा बस्ने नेपालीहरूका माझमा म साधारण निवेदन के गर्न चाहन्छु भने हामी सबैलाई जान्नु र बुझ्नै पर्ने कुरा, नेपाल एउटा यस्तो देश हो, मेचीको एउटा त्यो अस्ति महाकालीको नदीमा केसिङ धामी जयसिंह धामीलाई टुङ्गिन काटेर खोलामा मार्दाखेरि हामी भक्तपुरमा बस्ने मान्छेको मन रोयो र हामी आतङ्कित भयौँ र आन्दोलित भयौँ। त्यो जयसिंह धामी न मेरो आमापट्टिका थिए न बुवापट्टिका थिए, उनी नेपाली थिए। त्यो निर्मला पन्तको बलात्कारपछि हत्या भयो नि, त्यो एउटा छोरी त्यहाँको एउटा चाहिँ नि पन्तको छोरी थिइन्, तर उनी हाम्रो छोरी थिइन् भनेर हामी यहाँ बसेर रोयौँ र हामी आन्दोलित भयौँ। माई तेह्रमण्डलामा हामीले विरोध सभा गऱ्यौँ। नेपालीको महत्त्वपूर्ण कुरा भनेको त्यो हो। चाहे मेचीको नेपाली होस्, चाहे महाकालीको नेपाली होस्, हामी नेपाल देशका नेपाली हौँ। हामी जातीय सद्भाव, सामाजिक सद्भाव राख्नुपर्छ। हामी जहाँका पनि नेपाली हौँ भनेर नेपालीहरूको एकताको प्रतीकको रूपमा हामी रहनुपर्छ भनेर हामी जाने बुझेका नेपालीहरू आज नेपालीहरूलाई जातिका नाउँमा पनि टुक्राउने काम भएको छ। तिमी यो जाति भएका कारणले आदिवासी, तिमी यो जाति नभएका कारण तिमी आदिवासी होइनौ, तिमी यो जाति भएकाले कारणले तिमी यो देशको भूमिपुत्र, यो जाति नभएका कारणले तिमी अर्काबाट आएका शरणार्थी हो भनेर छुट्याइएको छ। जस्तो कि नेपालमा क्षेत्री, ब्राह्मण, दशनामी, ठकुरी अनेका आदिवासी होइनन्, यिनीहरू भनेका शरणार्थी हुन्, विदेशबाट लखेटिएका हुन् र यी देशका भूमिपुत्र भनेका चाहिँ यो लामा, राई, गुरुङहरू मात्रै हुन् भन्ने खालको ढुङ्गाले व्याख्या गरेको छ। यो सरासर गलत छ। एउटा मैले जातिका कुरा मात्रै गरेँ, सानो प्रतिनिधि पात्र मात्रै कुरा गरेँ। जहाँसम्म मैले अर्को धर्मको कुरा तपाईँले भन्नुभएको छ, धर्म भनेको सनातनी धर्म भनेको यस्तो एउटा धर्म हो। यो धर्म भनेको हेर्नुहोस्, यो नेपाल देशको संविधानभन्दा बलियो हुन्छ। तपाईँले कुनै पनि नराम्रो बारेमा कल्पना गर्नुहोस्, मैले कुनै पनि नराम्रो बारेमा कल्पना गरेँ भने ओहो हुँदैन, त्यसो गर्नु हुँदैन, पाप लाग्छ भनेर धर्मले मान्छेलाई अनुशासनमा राख्छ। त्यति ठुलो हुन्छ। संविधानभन्दा डह्रो हुन्छ धर्म भनेको। त्यो धर्मलाई नेपालको धर्म, परम्परा, संस्कृति जुन एक खालको विश्वको लागि विश्वविद्यालय बन्न सक्छ, यो अध्ययनको विषय हुनसक्छ। विश्वका मान्छेहरूले यो चाहिँ यसबाट पिएचडी गर्नको लागि अध्ययन गर्ने विषय बन्न सक्छ। यहाँको विवाह गर्ने तरिका, यहाँको व्रतबन्ध गर्ने तरिका, यहाँका काज क्रिया गर्ने तरिका, क्रियाकर्म गर्ने तरिका, यहाँ दिदीले भाइले, भाइले दिदीलाई तिहारमा ढोग्ने, पूजा गर्ने तरिका विविध खालका, चाहे नेवारको, चाहे छेत्रीको, चाहे ब्राह्मणको, चाहे राई, लिम्बू, गुरुङ, सबैको आफ्नै खालको यस्तो खालको सनातन
धर्म संस्कृति छ जसको जति मुक्त कण्ठले प्रशंसा गरे पनि कम हुन्छ। विदेशीका लागि धेरै रोचक र अध्ययनयुक्त र एक खालको विश्वविद्यालय जस्तै संस्कृति छ। यो संस्कृति पनि भत्काउनको लागि ठुलो चलखेल भएको छ। यो अर्को कुरा जुन भाषाको कुरा गरिरहेछ, तपाईँ हामीले बोल्दै गरेको नेपाली भाषा छ नि, त्यो भाषा पनि अहिले बिगार्दै लगिरहेछ। हेर्नुहोस्, तपाईँको बच्चा, हाम्रो बच्चा स्कुलमा पढ्दाखेरि उसले सबैभन्दा पहिलो पाठशाला भनेको घर हो। विद्यालय गइसकेपछि उसले राम्रो नेपाली भाषा, शुद्ध रूपले नेपाली भाषा लेख्ने, बोल्ने, पढाउने कामहरू हुनुपर्छ। यो हाम्रो मूल्य मान्यताभित्र पर्छ। तर त्यो नेपाली भाषालाई गौण गरेर, नेपाली भाषालाई अत्यन्तै हेला गरेर, त्यो चाहिँ तपाईँले हिजो 20 वर्ष अगाडि बोलिने नेपाली भाषा र लेख्ने भाषामा अहिले नै फरक ढङ्गबाट लेख्न थालिसकेको छ। फरक ढङ्गबाट लेख्न थालिसकेको छ। मेरो बच्चाले इङ्ग्लिस चाहिँ राम्ररी बोल्छ कि बोल्दैन त्यो मात्रै सोच भइरहेछ र त्यसो हुनाले भाषामाथि पनि त्यो चाहिँ खालको आक्रमण भइरहेको छ। यो गर्नका लागि यो चाहिँ नेपालको जातीयता, सङ्घीयता, धार्मिकता, भाषा, संस्कृतिलाई विखण्डन गर्नका लागि यहीँभित्रका हाम्रै दाजुभाइहरूलाई विदेशीहरूका चाहिँ डलरमा, विदेशी शक्तिका इच्छामा उनीहरूको खेतालाको रूपमा काम गरेर नेपालीहरूलाई अहिलेको जनगणनाको माध्यमबाट जसरी पनि हिन्दू धर्मको महलमा कमजोर देखाउने, जातीयताका नाममा पनि त्यो खालको एकअर्का विखण्डन गरेर, जस्तो कि अब तपाईँको मगर पुन भनेका एउटै जाति हुन्, अब मगर र पुनमा पनि छुट्याइदिने, खस र आर्य भनेका वास्तवमा एउटै हुन्, खस र आर्य भनेर बाहुन क्षेत्रलाई पनि छुट्याइदिने, सबैलाई टुक्राउने र एकअर्कामा चाहिँ नि विरोधाभास कुराहरू ल्याइदिने कामहरू भएको छ। यो जनगणनाको माध्यमबाट पनि यिनीहरूले कुटिल चाल ढङ्गले यो ढङ्गले छिर्ने हुँदा सबै दाजुभाइ दिदीबहिनीलाई सचेत हुनको लागि मैले निवेदन मात्र गरेको हो। विशेष के आग्रह गर्न चाहनुहुन्छ जनगणनालाई लिएर चाहिँ लक्षित आम सर्वसाधारणलाई चाहिँ? मेरो विशेष आग्रह त म सबैभन्दा पहिला यो देशका जसले नेपाल देशको एउटा नीति कानुनभित्र रहेर चाहे धर्मका नाउँमा, चाहे जातीयताका नाउँमा, चाहे यहाँ राष्ट्रको संरक्षणका नाउँमा दल खोलेका छन्, त्यो मेरै पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी पनि हो। जस्तै विश्व हिन्दू महासङ्घ त्यो हिन्दूहरूको धार्मिक संस्था हो, त्यस्तै अर्को पनि धेरै धार्मिक संस्थाहरू छन्। तर यो धार्मिक सङ्घ संस्थाहरू यतिखेर किन मौन छन्? म तपाईँलाई त्यही कुरा म तपाईँलाई जोड्छु। यी धार्मिक संस्थाहरू र मेरो राजनीतिक दलसँग त म त्यसमा जोड्छु। म आफै पनि चोखो भएर बोलिरहेको छैन। म पनि त्यहाँभित्र एउटा जिम्मेवार मान्छे हो। तपाईँ यति बेला जसले म धर्मको संरक्षण गर्छु, नेपाल देशको संरक्षण गर्छु, नेपालीहरूको संरक्षण गर्छु भनेर मैले चाहिँ नेपाली जनताको माझबाट विश्वास लिएर सङ्घ संस्थामा विभिन्न ठाउँमा मैले पदको चाहिँ मैले सम्मानित पदमा बसेको छु नि। मैले त्यो पदमा बसिरहँदा मैले साँच्ची नै हिन्दू धर्मलाई जागरण ल्याउने, धर्मको रक्षाको लागि कामहरू गरेँ कि गरिनँ? त्यो कामको विषयमा गम्भीर प्रश्न उठेको छ। यो म तपाईँको यो मिडियाका माध्यमबाट अत्यन्तै म निवेदन गर्न चाहन्छु। यो चाहे कुनै पनि धार्मिक संस्थाका साथीहरू हुन्, यतिखेर तपाईँहरू विदेशीका मतियार हुनुहुन्छ भने तपाईँले भन्नु पर्यो। हामी विदेशीका मतियार हौँ, हामी विदेशीको खेताला भयौँ, विदेशीको डलरलाई हामीलाई लोभ्याएर हामीले त्यो पैसाले हामी बिक्यौँ र तपाईँहरूको बारेमा काम गर्न सकिनौँ भनेर त्यो धार्मिक सङ्घ संस्थाबाट अलग्गिएको घोषणा गरेर उहाँहरू आफ्नो बाटो लाग्नु पर्यो। होइन भने धार्मिक सङ्घ संस्थामा बस्ने, पार्टीका जिम्मेवार पदमा बस्ने, तर तपाईँको यतिखेर धर्मप्रति भएको प्रहार, यो जुन भाषिक प्रहार, यो चाहिँ देशको चाहिँ एउटा चाहिँ राज्यमाथि भएको प्रहारमा तपाईँले जनताहरूलाई सचेतीकरण गर्नु भएन भने अब भर्खरै तपाईँको अस्ति भदौ 30-31बाट जनगणना सुरु भएको छ। यो 18-20 दिन नेपालमा रहन्छ। यो 18-20 दिनभित्र नेपाली जनताको घरमा गएर दैलोमा गएर हाम्रो धर्ममा, हिन्दू धर्मको महलमा सनातन हिन्दू, भाषाको नेपाली भाषा भन्ने ढङ्गले आफ्नो चाहिँ कुराहरू खुलाएर लेख्नको लागि चाहिँ नि उहाँहरूले चाहिँ निवेदन गरेर उहाँहरूलाई भन्नु पर्यो। होइन भने चाहिँ तपाईँको हिन्दू धर्मको चाहिँ नि म चाहिँ नि अध्यक्ष, म सचिव, म सदस्य, म के भनेर भन्ने ठुला कुरा गर्ने हजारौँ सङ्घ संस्था खुल्या छ। अनि मान पदवी ग्रहण गरेका छ, कुरा ठुलो गरेका छ। अनि यति बेला चाहिँ कहाँ छन् यिनीहरू? यतिखेर कहाँ छन् उनीहरू? यतिखेर चुप्लाएर बस्नेले नैतिकताको आधारमा त्यो संस्थामा बन्ने अधिकार राख्दैन। त्यो संस्था छोड्नुपर्छ। त्यो संस्था बसेर नेपाली जनताप्रति धोका हो, सनातन हिन्दू धर्मावलम्बी मान्छे धोका हो। होइन भने उहाँहरूले भन्नु पर्यो, जस्ताको तस्तो भन्नु पर्यो। होइन भने नेपाली जनताले यसको हिसाब किताब राख्छन्, यसको हिसाब किताब चाहिँ उत्तर दिनुपर्छ। अहिले पनि उहाँहरूले चाहिँ नेपाली जनतालाई सचेत बनाउने काम गर्नु हुँदैन भने उहाँहरूले यस ठाउँमा बसिराख्नु त्यति प्रासङ्गिक हुन्न भनेर भन्नु। धार्मिक सङ्घ संस्थाका प्रतिनिधिहरू के बिकेकै हुन् त?
अब तपाईँको बिकेको भनेर कसैले किनेको र कसैले बेचेको त तपाईँ हाम्रो नाङमा आँखाले देखेन। तर अहिलेको जुन अहिले महत्त्वपूर्ण घडीमा यति बेला उनीहरूले विविध माध्यमबाट यत्रो सूचना र सञ्चारको संसार छ, सूचना र सञ्चारका माध्यमबाट आफ्नो संस्थाका चाहिँ सक्रिय सदस्यहरू र साना सदस्यहरूको माध्यमबाट जनतालाई घर घरमा दैलो दैलोमा सुसूचित गर्नु पनि सानो एउटा तीजमा कसैले एउटा गीत निकालिदिन्छ, त्यो त्यसमा चाहिँ यो हाम्रो धर्ममाथि मौलिकतामाथि प्रहार भयो भनेर चाहिँ दिनौँ जस्तो आन्दोलनै गर्ने, कहिले माइतीघर मण्डलामा, कहिले कानुनी प्रक्रिया पनि अपनाउने गर्ने धार्मिक सङ्घ सङ्गठनहरू चाहिँ जनगणना जस्तो यो विषयमा चाहिँ आक्रमण भयो भनेर विगतमा जुन स्वर गुन्जाएका हुन्थे नि, अहिले त्यो स्वर त ठ्याप्पै सुकेको अवस्था छ नि। यो त्यो ठ्याक्कै सुक्नु भनेको कहीँ न कहीँ कतै न कतैबाट यिनीहरू परिचालित छन्। म तपाईँको मिडियाको माध्यमबाट म देशभरि रहेका सनातन हिन्दू सभ्यता संस्कृति बोक्ने, नेपाली देशलाई माया गर्ने, नेपालीहरूको अपनत्व चाहने, जातीय सद्भाव नखल्बलियोस्, धार्मिक सद्भाव नखल्बलियोस् भनेर चाहने तमाम देशका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सविनय निवेदन गर्न चाहन्छु, हाम्रो संरक्षणको लागि अगुवाई गरेका सङ्घ संस्थाहरू यतिखेर यो विषयमा हामीलाई हाम्रो विषयमा कुनै पनि विषयमा बोल्दैनन् भने यिनीहरू कहीँ न कहीँ कतै न कतै बिकेका छन्। यो हाम्रो आधार हो, बिकेका छन्। यसको लागि म खबरदार भन्न चाहन्छु, विदेशीका मतियार हुन्, दलाल हुन्, यिनीहरूलाई त्यो ठाउँमा बसेर काम गर्ने अधिकार छैन। यसबाट हिन्दू हिन्दू धर्ममाथि पर्ने प्रहार र यसबाट पर्ने क्षतिको सम्पूर्ण हिसाब किताब यिनीहरूले बिहोर्नुपर्छ। होइन भने त्यो संस्थामा बसेर त्यो बसेर ठुलो कुरा नगरे हुन्छ। म तपाईँको मिडिया मार्फत यही कुरा भन्न चाहन्छु। हिन्दू धर्ममाथि जुन प्रहार भइरहेको छ, त्यो प्रहार हुनुमा चाहिँ जिम्मेवार चाहिँ यी जति पनि धार्मिक सङ्घ सङ्गठन छन्, सबै त नभनौँ, प्राय चाहिँ तिनका प्रतिनिधिहरूको कारण नै यस्तो भइरहेको छ। अधिकांश हो। तपाईँ एउटा हिन्दू धर्मको त्यो धार्मिक संस्था किन गठन गर्ने? धार्मिक संस्था किन गठन गर्ने भन्दा सदियौँदेखि मानिआएको त्यहाँको परापूर्वकदेखि आफ्नो रीतिरिवाज, कल्चर, त्यहाँको चाहिँ नि परम्परा, त्यहाँको सनातन संस्कृति, त्यसको चाहिँ अद्यावधि गर्ने, त्यसको विषयमा पुस्तक लेखेर निकाल्ने, त्यसको विषयमा जनतालाई सुसूचित गर्ने र उनीहरूलाई त्यो सम्बन्धी ज्ञान दिने, त्यो ढङ्गले उनीहरूलाई चाहिँ युनाइटेड बनाउने गर्दै लैजाने, कसैमाथि पनि लक्षित चाहिँ नि भनौँ हिंसाको बाटो नरोज्ने, शान्ति कायम हिसाबले अगाडि बढ्ने भन्ने ढङ्गले पक्कै पनि त्यसले चाहिँ अन्तर्क्रियाहरू गर्ने, प्रशिक्षण कार्यक्रमहरू दिने, सशक्तिकरण कार्यक्रम गर्ने पक्कै पनि संस्थाको त्यो मार्गदर्शक त होला नि त। त्यो कुरा त केही पनि देखेन त। त्यो कुरा त देखेन। अहिले जनगणनाको बेला आइसक्यो, जहाँ चाहिँ नेपाल सरकारले केही विदेशी सहयोगमा केही कर्मचारीहरू लिएर गाउँ गाउँमा पठाइदिएको छ। उनीहरू पनि मलाई लाग्छ यतिखेर आरोपै त के लगाउनु, यो सम्भावित छ। यो उनीहरूलाई पनि केही स्कुलिङ गरेर पठाएको हुनसक्छ, जसरी पनि हिन्दू धर्मलाई कमजोर गर्नको लागि हिन्दू धर्मको महलमा चाहिँ अन्य चाहिँ नि अब भन्नुहोस् न तपाईँको अब हाम्रै चाहिँ निमा खसमस्टो लेख्नु भनेर केही साथीहरूमा फेरि अन्तबाट परिचालित भइरहनु भएको छ। खसमस्टो भने फेरि कुन जाति हो? खसमस्टो भने कुलदेवता हो, त्यो सबै जातिको कुलदेवता हुन्छ। हामी सबैको धर्म भनेको हिन्दू हो, चाहे इस्लामको, चाहे किराँतको, चाहे जैनको, चाहे सिखको। अझ यति कुरा त हामीले जान्नु पऱ्यो नि। त्यसमा पनि टुक्राएर चाहिँ धर्मको महलमा त्यो लेख्न लगाउने कामहरू भइरहेका छ। यतिखेर हिन्दू धर्ममा बसेका साथीहरू, भनौँ जातीय संस्था खोलेका क्षेत्रीय समाज, ब्राह्मण समाजका साथीहरूले यतिखेर पनि यो कुराहरू भन्नुहुन्न भने उहाँहरू त्यो समिति बनाएर संस्था खोलेर किन बस्नु भएको हो? त्यो संस्था खोलेर यतिखेर पनि उहाँहरू केही भन्नुहुन्न भने उहाँहरूले सरासर नेपाली जनतालाई धोका दिएको ठहर हुन्छ। यसो हिसाब किताब नेपाली जनताले लिन्छन्। हुन्छ। अब अलिकति राज संस्थाको विषयमा कुराकानी गर्ने हो भने चाहिँ संविधान दिवसको दिनमा व्यापक रूपमा जनसहभागिता भयो। पछिल्लो समय जुन राज संस्थाप्रति जनताको मोह, त्यो कार्यक्रमले पनि स्पष्ट रूपमा देखाए। अब पछिल्लो समय हेर्ने हो भने पूर्व युवराज पारस शाह हनुमान ढोकामा अवलोकन गर्न जाँदाखेरि होस्, अथवा चाहिँ हिमानी शाह शान्तिधाममा पुग्दा होस्, काठमाडौँको तारकेश्वर नगरपालिकाको शान्तिधाममा पुग्दा होस्, अथवा जनकपुर धाममा पुग्दा होस्, पछिल्लो समय त्यो सक्रियता, चहल पहल चाहिँ सक्रियता भनौँ कि अथवा चहल पहल एकदमै त्यो बढेको अवस्था छ नि। तपाईँहरूको आन्दोलन पनि त्यसरी अगाडि बढिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकै कुराकानी गर्ने हो भने केही दिन अगाडिको कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा, पशु शमशेर राणाले चाहिँ अब यो महाधिवेशन सकिने बित्तिकै चाहिँ आन्दोलनको आधी बेरी आउँछ भनेर भनिरहँदाखेरि चाहिँ यी सबै विषयवस्तुहरू एकअर्कामा सम्बन्धित हुन्। अब जुन किसिमले राजपरिवारको सक्रियता बढेको छ, आन्दोलनको कुरा पनि त्यही अनुसार अगाडि आइरहेको छ नि। अब यो आन्दोलन चाहिँ एक किसिमले निर्णायक बिन्दुमा पुग्न लागेको हो। अब
त्यसरी बुझ्न सकिन्छ। तपाईँको यस्तो हुन्छ, आन्दोलन त हुन्छ नै, आन्दोलन त हुन्छ नै, यसमा कुनै शङ्कै छैन। तपाईँले भनिरहेको कुराहरू नेपालको संविधानसँग तालमेल खान्छ। नेपालको भनिएको कथित 2072 को संविधान यो नेपालीहरूको मौलिक संविधान होइन। यो चाहिँ नि यो यसको पहिला यो संविधानको जग हेर्नुपर्छ, यो संविधानको धरातल हेर्नुपर्छ। यो संविधान भनेको दिल्लीको 12 बुँदे सम्झौताको दस्तावेज हो। यो विदेशीका इच्छामा, विदेशीको चाहिँ नि इच्छामा चाहिँ बनेको संविधान हो। यो धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रको परिणति स्वरूप आज असीमित भ्रष्टाचार, असीमित हत्या, हिंसा, अराजकता यस्ता घटनाहरू घट्दै गएको यो तपाईँ हामीले महसुस गरेको र भएको यो तितो यथार्थ हो। त्यसो हुनाले यसको सम्पूर्ण चाहिँ नि कुराहरू भनेको 12 बुँदे दिल्ली सम्झौता र यो संविधान नेपाली जनताप्रतिको आत्मीयता नभएको र अपनत्व नभएको संविधान हो। त्यस हुनाले यो संविधान च्यात्नुपर्छ र यो संविधान संशोधन गर्नुपर्छ र यो संविधान च्यातेर संशोधनसहित 2047 सालको संविधानमा फर्किनुपर्छ भन्ने मान्यता राखेर अहिले आन्दोलनको आदिवेरी सुरुवात भएको छ, तपाईँलाई थाहा छ। त्यसो हुनाले त्यो एउटा श्रृङ्खलाबद्ध हिजोको असोज 3 गतिको संविधान दिवसको सेलिब्रेटलाई लिएर आज असोज 6 गते तपाईँसँग कुरा गर्दाको दिनमा यो संविधानको विषयमा यति मात्र बुझाउँ, अहिले तपाईँलाई विषयमा मैले कुरा गरिराखिनँ। जहाँसम्म राज संस्थाको विषयमा, राज संस्थाको सक्रियताको विषयमा छ, नेपालको राज संस्था भनेको यस्तो एउटा मौलिक इतिहास हो, जस्तो एउटा नेपालीहरूको एकताको प्रतिको इतिहास हो, जसको म तपाईँलाई बारम्बार भन्छु, जति मुक्त कण्ठले प्रशंसा गरे पनि कम हुन्छ। तपाईँलाई थाहा छ विश्वमा कहीँ छ जनता र राजा मिलेर प्रजातन्त्र ल्याएको देश, त्यो नेपाल देश हो। तपाईँलाई विश्वमा कहीँ थाहा छ तपाईँलाई सजिलो ढङ्गबाट नेपाली जनतालाई आफ्नो चाहिँ विरासत, आफ्नो पुर्खाको विरासत सजिलो ढङ्गबाट नेपाली जनतालाई, जनताको नासो जनतालाई सुम्पियो भनेर नागार्जुन जङ्गलमा गएर बसिया छ। यसरी सजिलो ढङ्गबाट राजा बाहिर बसेको छ। राजाले कहिले पनि म राजगद्दीमा फर्किनु पर्यो र मलाई राजगद्दी पुनः चाहियो भनेको आजसम्म भनेको छैन। विश्वको इतिहास हेर्नुहोस्, अस्ति मात्रै अफगानिस्तानमा राष्ट्रपति भागेर कहाँ जानु पर्यो तपाईँले हेर्नु भएको छ। नेपालको राजा आनन्द, नेपालको राज संस्थाले कहिले पनि निरङ्कुशता नभएको र कहिले पनि स्वेच्छाचारी नभएको र सधैँभरि जनताको प्रिय भएर, जनताको लोकप्रिय राजा भएर बसेको कारणले राज संस्था सधैँ लोकप्रिय छ। अब राजा अहिले हिमानी शाहको हेर्नुहोस् न, हिमानी शाहको जुन खालको भूमिका छ, जनताका माझमा जाने, जनताको सेवामा रमाउने, जनतासँगै खुसी हुने जुन खालको भूमिका छ, त्यसले पनि राज संस्थाप्रति नेपालको अधिकतम माया छ। त्यसो हुनाले नेपालको राज संस्था भनेको नेपालीको एकताको प्रतीक हो। त्यो नेपालको संवैधानिक राज संस्था अविलम्ब पुनर्स्थापित हुनुपर्छ। राष्ट्रपतीय प्रणाली नेपालमा, यो नेपालको भूगोल, नेपालको चाहिँ हरेक हिसाबले, नेपालको चाहिँ जनसङ्ख्या, नेपालको चाहिँ यो धार्मिक सांस्कृतिक हिसाबले पनि राष्ट्रपतीय प्रणाली बिल्कुलै बेठिक छ। तपाईँको अस्तिको कुरा गर्नुहोस्, अस्ति इन्द्रजात्राको दिनको कुरा गर्नुहोस्, अहिले तपाईँको राष्ट्रपति विद्या भण्डारी त हिन्दू धर्मावलम्बीभित्रको पढ्नुहुन्थ्यो त, त्यो राष्ट्रपतिले त्यो गएर के भन्छ के यो इन्द्रजात्राको गएर चाहिँ उहाँले गर्नुभयो, पूजाआजा गर्नुभयो। पहिला सरकार जानुहुन्थ्यो, राजा जानुहुन्थ्यो, अहिले राष्ट्रपति जानुहुन्छ। त्यो राष्ट्रपति प्रणालीमा त अहिलेको व्यवस्थाले त क्रिस्चियन पनि हुनसक्छ, मुस्लिम पनि हुनसक्छ, क्रिस्चियन भयो भने त्यो राष्ट्रपतिको त्यो पूजाआजा बन्द हुन्छ कि हुँदैन। तपाईँको नेपाल देशको यस्तो एउटा मौलिक इतिहास छ इन्द्रजात्राको, त्यहाँ नेवारको छोरीलाई कुमारी बनाएर पूजा गरिन्छ, गोडा ढोगेर पूजा गरेर राखिन्छ एउटा नेवारको छोरीलाई। त्यस्तो मौलिक इतिहास छ। यो देशको काठमाडौँ उपत्यका भनेको नेवारहरूको एउटा खालको युनाइटेड भएको सहर हो। यो नेवारहरूको कला, संस्कृति, धर्म, परम्परा, गुठियार होइन, जात्रा चलाउने परम्परा छ नि, त्यो आफैमा फेरि अर्को एउटा विश्वविद्यालय हो। त्यो विश्वका मान्छेहरूले त्यसको विषयमा अध्ययन गर्ने विषय र पढ्ने विषय छ। त्यसलाई हामीले संरक्षण गर्नु त कहाँ, त्यसलाई ध्वस्त पार्नको लागि धेरै खाले षड्यन्त्र भएको छ, धेरै खाले प्रहार भइरहेका छ। तर त्यही नेवारका छोराहरू, यही क्षेत्रीका छोराहरू, यही बाहुनका छोराहरू, यही राई, लिम्बू र गुरुङका छोराहरू उनीहरूकै मतियार भएर प्रयोग भइरहेको छ। यो ठुलो विडम्बना छ। त्यसो हुनाले राज संस्थाको विषयमा राज संस्था मुलुकको लागि अपरिहार्यता छ, पुनर्स्थापित हुन्छ र सकेसम्म रक्तहीन क्रान्ति बिना, एक थोपा पनि रगत नबगिकन सजिलो ढङ्गबाट नेपालमा एउटा चाहिँ विधिको शासन होस्, राज संस्था पुनर्स्थापित होस्, सनातन हिन्दू राष्ट्र नेपाल स्थापित होस्, सङ्घीयता खारिज होस्, सङ्घीयताले प्रदेशका नेताहरूलाई पाल्न सकिँदैन, अरबौँ खर्च गर्न सकिँदैन, सङ्घीयता पनि सजिलो ढङ्गबाट खारिज होस् र चाहिँ भ्रष्टाचार जरैसँग निरूपण होस्। यदि हाम्रो माग भनेको त सकिन्छ 47 सालदेखिको, सकेन भने 7 साल अगाडिदेखिको महत्त्वपूर्ण लाभका पदमा बसेका, कुनै पनि नेपाल सरकारमा बसेका मान्छेहरूको चाहिँ सबै आर्थिक छानबिन गर्नु पर्यो। 47 सालदेखिको उच्च ओहदामा रहनेहरू सबैको सम्पत्ति छानबिन गरेर, सबै सम्पत्ति छानबिन गर्नु पर्यो। सबै सम्पत्ति छानबिन गरेर चाहिँ सबै सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो। त्यो हिम्मत राख्नु पर्यो।
र मात्र चाहिँ त्यसरी चाहिँ राज्यलाई अगाडि बढाउनु पर्यो भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। यसबाट पछाडि फर्किनेवाला छैनौँ। कसैको लोभ लाभ र कसैको प्रलोभनमा फस्नेवाला पनि छैनौँ। कसैले डलर देखाएर कसैले बन्दुक देखाएर कुनै बाटो पनि हामी लोभ लाभमा फस्ने छैनौँ। त्यसरी हामी अगाडि बढेका छौँ। यही ढङ्गले अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँको आजको इन्टरभ्यूमा मेरो विशेष आकर्षण चाहिँ कहाँनिर छ भने जनगणना सुरु भएको छ। जनगणनाले एउटा रिजल्ट दिन्छ। त्यो जनगणनामा गलत ढङ्गले रिपोर्ट ल्याउनको लागि विदेशी डलरको राम्रै गरी खर्च भएको छ देशमा। सोझा सिधा नेपाली जनता दाजुभाइ दिदीबहिनीलाई राम्रै गरी प्रयोग गर्ने काम भएको छ। नेपाल भनेको काठमाडौँ सहर मात्रै होइन, सिंहदरबार मात्रै होइन, नेपाल भनेको मेची महाकाली अझै पनि उखाला ओह्राला गर्नुपर्ने, अझै पनि मोटर बाटो नपुगेका, अझै पनि बिजुली बत्ती नपुगेका ठाउँहरू थुप्रै छन्। त्यस्तो चाहिँ अझै पनि चामलको भात राम्रोसँग खान नपाउने नेपाली दाजुभाइ दिदीबहिनी थुप्रै छन्। त्यस्तो ठाउँमा देखाएर प्रलोभन देखाएर चाहिँ नि गराएर विविध खालको चाहिँ जुन तथ्याङ्क ल्याउने काम हुँदैछ, त्यो तथ्याङ्क गलत ल्याउने काम गर्ने मतियारहरूलाई त म अहिले तपाईँको मिडिया मार्फत अहिले नै म भन्छु, 2-4 दिनलाई 2-4 हजार पैसा कसैको खेताला भएर बिक्री हुनु होला, डलरमा बिक्री हुनु होला। आफ्नो स्वाधीनता, आफ्नो राष्ट्रियता र आफ्नो नेपाल आमालाई बेच्ने काम नगर्नुहोस्। तपाईँहरू पनि सचेत हुनुहुन्छ भन्न चाहन्छु। र यसको जिम्मेवारी लिएका जुन धार्मिक सङ्घ संस्थाहरू छ नि, जातीय सङ्घ संस्थाहरू छ नि, यतिखेर तपाईँहरू कहाँ हुनुहुन्छ? यतिखेर गलत तपाईँहरूको चाहिँ चुप लगाएको अर्थ भनेको पक्कै पनि तपाईँहरू डलरमा बिक्री भएको हुनुपर्छ। नेपाली जनताले शङ्का गर्न पाउने अधिकार सुरक्षित राख्नु भएको छ। होइन भने तपाईँहरूको भूमिका खोइ। यसबाट गलत रिपोर्ट आएर भोलि देशले भोग्नुपर्ने दुर्दशाको विषयमा चाहिँ तपाईँले जवाफदेही र जिम्मेवारी दिनुपर्ने भएको हुँदा म तपाईँको मिडियाका माध्यमबाट तपाईँहरूलाई यो उहाँहरूलाई एकदम सचेत रहन म आग्रह गर्छु। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र सम्वादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको विशेष गरी इन्द्रणी युट्युब खबरले मलाई अलिकति कुरा भन्न मन लाग्यो। तपाईँको अघिल्लै एकदमै लोकप्रिय भएर गएको छ। मैले धेरै कार्यक्रम हेरिरहेको छु। तपाईँको कार्यक्रमले धेरै सूचना र सञ्चारको कामहरू गरेको छ। जुन कुरा राज्यले सरकारले गर्नुपर्थ्यो त्यो भन्दा बढी काम तपाईँहरूले गर्नुभएको छ। अहिले तपाईँको मान पदवी र अलङ्कारहरू दिएको छ। कसको श्रीमती र कसका बुवा कसका आमा भएका नाताले त्यसरी पदवीको नै दुरुपयोग भएर बाँडिरहेको अवस्था छ। वास्तवमै जनताको माझमा जाने, जनतालाई माया गर्ने, जनताका कुरा राख्ने, जनतालाई आफ्नो सनातन धर्म संस्कृति देशका विषयमा चाहिँ तपाईँहरूले सूचित गर्ने कामहरू गर्नुभएको छ। तपाईँलाई जति मुक्त कण्ठले प्रशंसा गरे पनि कम हुन्छ। तपाईँहरूको सक्रियतालाई म आभार व्यक्त गर्छु। र विशेष गरी देश र जनताको विषयमा, विशेष गरी विदेशीबाट हुने हस्तक्षेपका विरुद्धमा, राष्ट्रको स्वाधीनता र स्वाभिमानको विषयमा, राष्ट्रको अखण्डताको विषयमा, धार्मिकताका विषयमा तपाईँले उठाउनु भएको कुरालाई हार्दिकताका साथ सलाम गर्छु। धन्यवाद छ। नमस्कार छ।